सो लेडिज एन्ड जेन्टलमेन वेलकम टु द इन्फिनिट टक। आज हामी कुरा गर्न गइरहेको छौँ स्पेसली जर्मनी रिलेटेड टपिकहरूमा र मेरो साथमा हुनुहुन्छ मेरो साथी रोहित। हजुर नमस्ते नमस्कार। के छ हाल खबर अनि? एकदमै ठिक छ, तिमीलाई के छ? म एकदम फाइन छु हैन। अब खासमा हामीले मैले कुरा गर्न खोजेको के हो भन्दाखेरि नि हजुर अब तिमी कति भयो जर्मनी आएको? म भयो 5.5 वर्ष। 5.5 वर्ष भइसक्यो है। खासमा के कसरी आयो तिमी जर्मनी पहिलोचोटि? म आएको खासमा एफएससी भन्ने भिजा हो, फ्राइविलिगे सोसियालिस यार भन्छ जर्मनीमा। त्यो भनेको चाहिँ भोलुन्टियर सर्भिस हो। त्यो भिजा पहिला त एकदमै चल्तीमा सहज लाग्थ्यो मलाई। अहिले के छ? पहिला अलि धेरै नै मान्छे आउनुहुन्थ्यो। आजकल चाहिँ भिजा अलि रेस्ट्रिक्ट गरिएको छ भन्ने सुनेको थिएँ। एक्ज्याक्टली थाहा भएन मलाई पनि अहिले के छ त्यसको। ओके, खासमा एक्ज्याक्टली भन्यो भने म पनि त्यही भिजामा आएको हो होइन, एपिसोड भन्ने भिजामै आएको हो। तर अब त्यो भिजा मैले त्यति साह्रो सुनेको छैन अहिले। अब अहिले अलिकति चल्तीको भिजा चाहिँ हाउस बिल्डिङ रहेछ फेरि होइन? हो, मैले पनि धेरै सुनेको हो र ग्रुपमा पनि धेरै त्यही नै पोस्ट हुन्छ अहिले आजकल। तर हाउस बिल्डिङको चाहिँ तिम्रो कस्तो हुन्छ भने नि, यहाँ आएर हामीले जस्तो अब तिमीले एपिसोड गर्यो भने फर द फर्स्ट टाइम एन्ड देन त्यो ट्रान्जिसन जसरी अब एपिसोड गर्दाखेरि तिमीले हाउस बिल्डिङको लागि फेरि प्लाट्स खोज्यौ अथवा समथिङ के गर्यौ, त्यो कसरी गर्यौ तिमीले यहाँ जर्मनीमा चाहिँ? होइन, त्यो यस्तो हुन्छ। अब एफएससी गर्दै चाहिँ अब हामीले जहाँ एफएससी गरेको हुन्छ, जस्तै लाइक मैले चाहिँ हस्पिटलमा गरेको थिएँ होइन। अनि त्यहाँ पनि सोध्छ होइन, इफ त्यहाँ हाउस बिल्डिङ गराउने रहेछ भने चाहिँ उनीहरूले सोध्छ हाउस बिल्डिङ गर्ने हो भनेर चाहिँ। अनि इफ आफूलाई इन्ट्रेस्ट छ भने त्यो फिल्डमा गर्न सकिन्छ उनीहरूले नै भनेको अनुसार। अथवा आफूलाई अरू कुन फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डमा चाहिँ आएदेखि नै चाहिँ सुरु गर्नुपर्छ हाउस बिल्डिङ खोज्न। किनभने हाउस बिल्डिङको इन्टेक हुन्छ होइन, एउटा सेप्टेम्बर अक्टोबर इन्टेक हुन्छ। अरू पनि धेरै इन्टेकहरू हुन्छ, जस्तै अब हाम्रो मानाइमा 5वटा इन्टेक छ होइन। तर त्यो स्पेसिफिक फिल्डहरूको लागि मात्रै हुन्छ, नर्सहरूको लागि छ तर अरू फिल्डहरूको लागि छैन। अनि एउटा हुन्छ अप्रिलको इन्टेक। अनि त्यो अनुसार नै तिमी त नर्सिङको लागि त होइन, तिमी त ल्याब टेक्निसियनको लागि थियो हो, राइट? म चाहिँ ल्याब टेक्निसियनको लागि गरेको थिएँ। अनि त्यही मैले भन्न खोजेको चाहिँ आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट हुन्छ त्यो फिल्डमा चाहिँ एप्लाई गर्ने। अनि एप्लाई गर्नको लागि के रिक्वायरमेन्ट छ त्यो हेर्ने। मोस्टली चाहिँ ल्याङ्ग्वेज हुन्छ। अनि त्यसपछि एउटा चाहिँ अनर्केनिङ रिकग्नाइजेसन सर्टिफिकेट, हाम्रो नेपालको डकुमेन्ट, नेपालको जुन एसएलसी +2 को डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ यहाँनिर रिकग्नाइज गराउनु पऱ्यो। किनभने नर्मली +2 आई थिङ्क +2 को त यहाँ रिकग्नाइज हुँदैन होला, हुन्छ तर 3 इयर्सको हाउस बिल्डिङको लागि त्यसको इलिजिबल हुन्छ र? +2 को चाहिँ हुन्छ, +2 को चाहिँ यहाँनिर दिन्छ 3 इयर्सको हाउस बिल्डिङको लागि। मिडलर एब्सोल्युट भन्छ, त्यो भनेको चाहिँ लगभग 10 क्लासको यहाँको 10 क्लासको बराबरको रिकग्नाइजेसन दिन्छ उता नेपालको +2 ले। अनि त्यसपछि त्यसले हाउस बिल्डिङ गर्न पाइन्छ। तर नेपालको एसएलसी कोले गर्दाखेरि चाहिँ दिँदैन उनीहरूले। 9 त्यसको लागि फेरि 1 इयरको एक्स्ट्रा केही हो, 1 इयरको चाहिँ एक्स्ट्रा केही गर्नुपर्छ कि स्कुल जानुपर्छ कि चाहिँ केही गर्नु पऱ्यो 1 इयरवाला हाउस बिल्डिङ। अनि त्यसपछि मात्रै पाइन्छ। त्यसो भएदेखि अब यो चाहिँ एउटा यहाँ आइसके पछाडिको कुरा भयो। जस्तो तिमी यहाँ जर्मनी आयो होइन, अनि अब एपिसोड गर्दै तिमीले आफ्नो चोइसको फिल्ड रोज्यौ। त्यस पछाडि त्यहाँ तिमीले अब डकुमेन्टेसनहरू, ल्याङ्ग्वेजको कुराहरू, यो सबै चिजहरू तिमीले गर्यौ। तर अहिले मान्छेहरू त डिरेक्ट फ्रम नेपाल टु जर्मनी होइन एज अ हाउस बिल्डिङको उसमा आइरहेका छन्। यसको बारेमा तिमीलाई केही थाहा छ अथवा केही अवेर? मलाई थाहा भए अनुसार चाहिँ यो अहिले सम्भव छ। अहिले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ डाइरेक्ट नेपालबाट नै जुन रिकग्नाइजेसन गर्नको लागि जुन पठाउनुपर्छ यहाँको त्यो अब एउटा शिक्षा सम्बन्धीको एउटा निकाय भनौँ होइन, रेगुलेटरी प्रेसिडियम भन्छ यहाँनिर चाहिँ। त्यो निकायमा चाहिँ पठाउँदाखेरि चाहिँ हामीले जस्तै यहाँनिर आउनु भइसकेको मान्छेले त हामीले यहीँबाट डाइरेक्ट पठाउँछौँ होइन। सबै स्टेटको आफ्नै हुन्छ त्यो एउटा। म बाडमेटेनमा भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ स्टुडेन्टमा पठाएको थिएँ। अनि त्यस्तै नै चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि नेपालमा बस्नुभएको मान्छेले ल्याङ्ग्वेज गर्दा चाहिँ नेपालबाट नै डकुमेन्ट डाइरेक्ट यहाँनिर पठाउनु हुँदो रहेछ। अनि त्यो चाहिँ उनीहरूले रिकग्नाइज गरेर त्यो डकुमेन्ट चाहिँ फेरि नेपाल फिर्ता पठाइदिनुहुन्छ। अनि त्यसपछि दोहोरो काम हुने रहेछ। अलिकति लामो प्रोसेस भयो, तर त्यो ल्याङ्ग्वेज गर्दै गर्न मिल्यो नि त नेपालमा त। त्यो पनि हो। अनि त्यही नै गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यही हो, आफूले हाउस बिल्डिङ प्लाट्स खोज्ने, धेरै कलेजहरूमा स्कुलहरूमा पनि एप्लाई गर्नुपर्छ। प्लस अनि जहाँ काम गर्ने हो भित्री त्यहाँ पनि एप्लाई गर्ने। अनि दुइटै ठाउँ पाएपछि चाहिँ अनि हाउस बिल्डिङ भिजा एप्लाई गर्ने, जुन गरेर आइराख्नु भएको छ। अब तिमीलाई चाहिँ अब पर्सनल्ली चाहिँ तिमीलाई हाउस बिल्डिङ चाहिँ कस्तो लाग्छ? आई मिन यो एकदमै बेस्ट अप्सन हो जस्तो लाग्छ अथवा होइन? हामीले करियरलाई होल्ड गर्नको लागि जर्मनीमा आएर अब हामी तुरुन्तै ब्याक हुनुभन्दा चाहिँ आफ्नो करियर, आफ्नो टाइम चाहिँ लम्ब्याउँदै गर्ने, त्यसको लागि चाहिँ हामीले होल्ड गर्नको लागि चाहिँ राम्रो अप्सन हो के जस्तो लाग्छ तिमीलाई? होइन, होल्ड गर्नुभन्दा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ इफ जर्मनी नै आउने प्लान हो भने चाहिँ र जर्मनी नै भन्दा पनि एउटा चाहिँ भनौँ न धेरै
धेरै पैसा खर्च नगरिकन इफ राम्रो करियर बनाउन छ भने चाहिँ हल्का मेहनत चाहिँ गर्नुपर्छ। तर जर्मनी इज द गुड अप्सन होइन। त्यसमा पनि अब जस्तै कस्तो हुन्छ भन्दाखेरि आउँदै स्टुडेन्ट भिजामा पनि मिल्छ ब्याचलर मास्टर गर्नु, प्लस जसलाई चाहिँ जो चाहिँ चाहनुहुन्छ उहाँहरूले त +2 गरेर ब्याचलरमा पनि आउनुहुन्छ अथवा ब्याचलर गरेर मास्टरमा पनि आउनुहुन्छ। उहाँहरूको कुरा त छुट्टै भयो। तर जो चाहिँ अब चाहिँ भन्नुहुन्छ कि होइन हामी चाहिँ हल्का ब्याचलर मास्टर हामीलाई गर्न गाह्रो हुन्छ जस्तो छ अथवा ब्लक एकाउन्टको पैसा हामीले देखाउन सक्दैनौँ जस्तो छ, उहाँहरूलाई चाहिँ गुड अपर्च्युनिटी हो भन्छु म। किनभने चाहिँ हाउस बिल्डिङ चाहिँ गुड अपर्च्युनिटी हो। किनभने चाहिँ तपाईँले चाहिँ आउनुहुन्छ हाउस बिल्डिङमा 3 इयर्स गर्नुहुन्छ, 3 इयर्स पछि जब पाइहाल्नुहुन्छ र इट इज इजियर देन ब्याचलर मास्टर गर्नुभएकोहरूलाई। किनभने हाउस बिल्डिङ भनेको त स्किल हो नि त, अलिकति फास्ट ट्र्याक जस्तो पनि भयो होइन। जस्तो हामी कतिपय धेरै साथीहरू छन् जसले स्टुडियो गरिरहन् होइन यहाँ जर्मनीमा, भलै उनीहरूले अब साइडमा केही कामहरू गरेर पैसा इन्कम त भएको होला, तर पनि एउटा करियर बिल्डअपको लागि चाहिँ हाउस बिल्डिङ अलिकति फास्टर प्रोसेस हो जस्तो लाग्दैन? हो, हुनसक्छ। अनि जस्तो कस्तो हुन्छ भन्दाखेरि हाउस बिल्डिङ गरिसकेपछि तपाईँसँग एउटा स्किल हुन्छ हातमा होइन, जुन पनि हाउस बिल्डिङ जुन पनि फिल्डमा गर्नु। हामीले त्यही बारेमा कुरा गरिरहेको थियौँ कि हाउस बिल्डिङ किन चाहिँ एउटा गुड अपर्च्युनिटी हो भनेर चाहिँ। त्यही त, अब हाउस बिल्डिङ एउटा फास्ट ट्र्याक जस्तो पनि भयो करियर बिल्डअप गर्नको लागि होइन। र अब तिमीले चाहिँ गरेको हाउस बिल्डिङ अलिकति फरक सब्जेक्ट भन्दाखेरि पनि अलिक फरक फिल्डको चाहिँ हाउस बिल्डिङ भयो होइन, ल्याब टेक्निसियन भन्ने बित्तिकै। अब प्रायः मैले देखेको भेटेको मान्छेहरूले गरेको हाउस बिल्डिङ भनेको नर्सिङ हस्पिटलमा, कि यो ठाउँ छिटो पाउने भएर हो कि किन यो रिकगनाइज बढी भइरहेछ? ठाउँ छिटो पाउने भन्दा पनि डिमान्ड धेरै छ, त्यस कारणले नै ठाउँ छिटो पाउने हो। अनि यस्तो होइन कि तिमीले त्यो नर्सिङको हाउस बिल्डिङको प्लेस इजिली पाइहाल्छौ। तिमीले त्यो रिक्वायरमेन्ट जसरी पनि पुरा गर्नै पर्छ, रिकगनाइजेसन सर्टिफिकेट हुनैपर्छ, ल्याङ्ग्वेज हुनैपर्छ, र त्यो जुनै पनि हाउस बिल्डिङमा हुनुपर्छ। तर नर्सिङको हाउस बिल्डिङ किन पनि यति धेरै फेमस भइसक्यो भन्दाखेरि किनभने त्यो अरू हाउस बिल्डिङको कम्पेरिजनमा इजिली टु गेट छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को भनेको चाहिँ त्यसमा अब त्यो हाउस बिल्डिङमा चाहिँ पैसा पनि राम्रो नै आउँछ एज कम्पेयर टु अरू हाउस बिल्डिङ होइन। मैले देखेअनुसार चाहिँ कतिपय हाउस बिल्डिङ होला नर्सिङ जतिकै पैसा आउने, तर चाहिँ नर्सिङमा चाहिँ जे होस् नर्सिङमा चाहिँ आउँछ नि त। फर्स्ट इयरमै आई थिङ्क तिमी पढ्दाखेरि नै 1100 आउँथ्यो क्या, अहिले त अझै बढेको छ क्या। 1500। सो बेसिकली त्यसमा चाहिँ त्यो पाउन पनि त्यति धेरै टफ छैन, किनभने डिमान्ड नै यति धेरै छ त्यसको। त्यसपछि त्यसमा पैसा पनि राम्रो आउँछ र पछि करियरमा पनि राम्रो छ होइन, जब गर्दाखेरि पनि राम्रो छ, राम्रो नै इन्कम हुन्छ। अनि त्यसपछि राम्रो प्रोफेसनलाई पनि राम्रो मानिन्छ यहाँनिर, एकदमै जो रेस्पेक्ट गर्छन् मान्छेहरूले नर्सिङ प्रोफेसन भनेपछि होइन। हो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ मैले पनि देखेको अनुसार चाहिँ नर्सिङको हाउस बिल्डिङ चाहिँ अलिक धेरै नै गर्नुको कारण चाहिँ त्यो हो जस्तो लाग्छ क्या। स्पेसली अब यस्तो पनि छ, अब कस्तो छ भन्दाखेरि अब जर्मनीमा यति धेरै अप्सनहरू छ होइन, जेमा पनि करियर बनाउन सकिन्छ। अब अहिले त अब यो डिजिटलाइजेसन त्यसपछि एआईको जमाना आइसक्यो होइन। सो द्याट अब यसले गर्दाखेरि चाहिँ अब अलिकति बेटर अप्सन खोज्दै यहाँको मान्छेहरू चाहिँ त्यतातिर ढल्किरहेको अवस्था छ। र म्याक्सिमम् हस्पिटलहरूमा जस्तो अब कामदारहरूको चाहिँ स्पेसली नर्सको चाहिँ अब एकदमै सर्टेज भइसकेको छ, एकदमै सर्टेज क्या। अब जर्मनीमा त हस्पिटल मात्रै छैन, फेरि यता त यो ओल्ड एज होमहरू पनि छ, प्लस अब यो अपाङ्गहरू राख्ने त्योतिर पनि छ। त्यहाँ पनि फेरि चाहिने त नर्स नै हो, एम्बुलान्ट लाइक दिस। अनि बच्चाहरूको भयो, अपाङ्ग भएको मान्छेहरूको होइन, त्यतातिर पनि भयो। अब यो दुईवटा चिजमा चाहिँ के चुज गर्ने त, अथवा के बेटर अप्सन हुनसक्छ? स्पेसली अब हामी नेप्लिज कन्टेक्स्टमा कुरा गरिरहेको छौँ होइन। नेप्लिजहरूको लागि चाहिँ हामीले यो यसमा चाहिँ के चुज गर्दाखेरि अब हुँदामा जाँदाखेरि चाहिँ एउटा फिल्डमा पसिसके पछाडि अब सबै क्षेत्रलाई चाहिँ कभर गर्ने खालको यो हाउस बिल्डिङ अथवा यो ट्रेनिङले उ गर्छ। तर इन्डिभिजुअल चाहिँ कहाँ जाँदाखेरि चाहिँ बेटर हुनसक्छ नर्सिङको फिल्डमा चाहिँ? त्यो त आफ्नो पर्सनल इन्ट्रेस्ट हो भन्छु म होइन। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ जेनरलिस्टिकको जुन कुरा गरेँ होइन, मैले बुझेअनुसार चाहिँ मैले नर्सिङको हाउस बिल्डिङ गरेँ होइन। तर मैले बुझेअनुसार मलाई जति थाहा भएअनुसार चाहिँ जेनरलिस्टिक पनि डिपेन्ड गर्छ कहाँ गर्ने हो, कहाँनिर गर्नुहुन्छ मान्छेहरूले त्यहाँ डिपेन्ड गर्छ क्या। जस्तै अब जेनरलिस्टिक हाउस बिल्डिङ अहिले त सबै जेनरलिस्टिक नै हो नि त। अब त्यो आल्टरनाइममा त्यो हाउस बिल्डिङ गर्नुहुन्छ भने त्यसको
लगभग 8% जुन फ्लिस आइन्जाट हुन्छ जुन चाहिँ गर्नै पर्ने चाहिँ फिल्डहरूको जुन आइन्जाट हुन्छ त्यो बाहेक त सबै आफ्नै हाइममा गर्नु पऱ्यो होइन एक्ज्याक्टली अनि त्यो मेन बेस त्यसमै भयो होइन अब उहाँहरू चाहिँ एकैचोटि त्यो सकेर पछि फेरि काम चाहिँ हस्पिटलमा गर्न जानुहुन्छ भने उहाँलाई चाहिँ गाह्रो हुन्छ 6 महिना पर्सनली त्यो किनभने एक्सपिरियन्स त्यति एक्सपोजर भइसकेको हुँदैन क्लिनिकमा अनि त्यसपछि गाह्रो हुन थाल्छ र सेम जसले चाहिँ हस्पिटलमा गर्नुभएको छ उहाँहरूको फ्लिस आइन्जार्ट्स हस्पिटल त्यो फ्लिस आइन्जार्ट्स बाहेकको आइन्जार्ट्सहरू सबै हस्पिटलमा मात्रै हुन्छ फ्लिस आइन्जार्ट्स हाइममा 2 महिना हुन्छ अब इफ उहाँहरूलाई चाहिँ जस्तै हाइममा काम गर्न मन लाग्यो भने चाहिँ उहाँहरूलाई चाहिँ गाह्रो इन द सेन्स फिजिकली चाहिँ अलिकति धेरै गाह्रो हुन्छ किनभने एक्सपिरियन्स त्यति धेरै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन प्लस अनि त्यो अलिकति सिस्टममा चाहिँ भिज्न पनि अलिकति गाह्रो हुन्छ अनि अर्को आयो जुन किन्डरको भन्नुभयो किन्डरको त आई थिङ्क जेनरलिस्टिक हो तर जेनरलिस्टिकको 3rd इयरबाट त्यो किन्डरको आप्टाइलुङ आफै छुट्टिन्छ उनीहरू छुट्टै नै जान्छन् पढ्न भन्ने जस्तो मलाई लाग्छ होइन अनि आम्बुलान्टेको पनि त्यही हो आम्बुलान्टे गर्नुहुन्छ भने चाहिँ जुन त्यो आम्बुलान्टेमा भएर हाउसबिल्डिङ गर्नुभएको छ उहाँले चाहिँ फ्लिस आइन्जार्ट्स बाहेक सबै आइन्जार्ट्स आम्बुलान्टेमै गरेको हुन्छ र उहाँलाई चाहिँ फेरि हाइममा र अथवा त्यो हस्पिटलमा जाँदाखेरि चाहिँ सुरुको 6 महिना गाह्रो हुन्छ तर त्यो भन्दै पनि आफूलाई जुनमा उनीहरूलाई इन्ट्रेस्ट छ भने कभर गर्न सकिन्छ त्यो जुनमा पनि हाउस बिल्डिङ गरे पनि जुन यो जति पनि नर्सिङको फिल्डहरू छ जुनमा पनि जान चाहिँ सकिन्छ त्यस्तो नसकिने चाहिँ होइन अब त्यही हो हाउस बिल्डिङ एकदमै प्रचलित ट्रेनिङ भिजा हो अहिले नेपालबाट धेरै मान्छेहरू चाहिँ हाउस बिल्डिङमा आइरहनु भएको छ र जर्मनीमा यो एकदमै राम्रो एउटा करियरको हिसाबले चाहिँ एकदमै राम्रो मानिन्छ यसलाई र तपाईँहरू पनि ल्याङ्ग्वेज पढेर चाहिँ हाउस बिल्डिङ भिजामा आउने सोच्दै हुनुहुन्छ भने यो एकदमै बेटर अप्सन हुनसक्छ होइन अब बिसाइड्स द्याट अब हामी जाउँ ल्याब टेक्निसियन इन जर्मनी जस्तो अब तिमी चाहिँ ल्याब टेक्निसियनको रूपमा तिमीले हाउस बिल्डिङ गऱ्यौ एन्ड देन नाउ यु आर वर्किङ इन द हस्पिटल